दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पल पलको न्यूज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचारहरू सुरु गरौं। सुकुम्बासी प्रदर्शनको प्रसंगबाट। भूमिहीन सुकुम्बासीहरूले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक हप्ताभित्र ठाउँ खाली गर्न दिएको निर्देशन खारेज हुनुपर्ने, पक्राउ परेका भूमि अभियन्ता रिहा गर्नुपर्ने माग राखेर प्रदर्शन गरेका हुन्। उनीहरूले हिजो पनि प्रदर्शन गरेका थिए। भूमि अभियन्ता हुकुम बहादुर लामा र नारायण परियारलाई प्रहरीले पक्राउ गरेर झुटो मुद्दा लगाएको उनीहरूको आरोप रहेको छ। दर्शक महानुभावहरु तपाईहरुले त्यहाँका तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। सरकारले मिटर ब्याजलाई अपराध भन्दै आवश्यक कानून बनाउने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध मानेर कानून बनाउँदै पीडितलाई आवश्यक कारबाही गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। त्यसका लागि अपराध संहिता 2074 लाई संशोधन गर्न आवश्यक प्रक्रिया सुरु गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिनुभयो। मिटर ब्याजी पीडितहरूले आफूहरूले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँ आएर आन्दोलन थालेपछि सरकारले गम्भीरता देखाउँदै आवश्यक निर्णय गरेको हो। दर्शक महानुभावहरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यस बारेमा आफूले एक्सन लिने बताइसकेका छन् र साथमा मिटर ब्याजलाई अपराध मानेर कानून बनाउने मन्त्री परिषदले निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारले राम्रो काम गरेकाले कमजोर बनाउने खेल भएको बताएका छन्। एमालेको मिसन ग्रासरुट अभियानको क्रममा आज एक कार्यक्रममा बोल्दै ओलीले 10 गठबन्धन र बाह्य शक्तिले एमालेलाई कमजोर बनाउने प्रयास भएको टिप्पणी गरेका छन्। सरकारको नेतृत्व गर्ने अवसर पाएका बेलामा एमालेले देशमा राम्रो काम गरेको दावी गर्दै अध्यक्ष ओलीले ग्रासरुट अभियान मार्फत अझ सशक्त भएर आउँदो चुनावमा बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने बताएका छन्। सुरुदेखि हालसम्म एमाले सरकारमा रहेका बेलामा देशको विकास र समृद्धिमा असाधारण काम गरेको उहाँको भनाइरहेको छ। एमालेको बढ्दो लोकप्रियता र जनलहरलाई रोक्न प्रतिक्रियावादीले भूमिका खेलेको आरोप लगाउँदै अध्यक्ष ओलीले त्यसतर्फ सचेत रहन पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले 10 दलीय गठबन्धनले एमालेले अघि सारेका राम्रो योजनामा बजेट रोक्ने काम गरेको आरोप समेत लगाएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा उपमहासचिव प्रदीप गेवाली मुलुक आर्थिक, राजनीतिक र राष्ट्रियता सङ्कटमा रहेको समेत बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको मन्त्रालय फेरिने भएको छ। उपप्रधानमन्त्री समेत रहेका उनलाई गृह मन्त्रालयको जिम्मा दिने तयारी रहेको प्रधानमन्त्री निकट नेताहरूको भनाइरहेको छ। नागरिकता मुद्दामा रवि लामिछानेले गत माघ 13 गते सांसद र मन्त्री पद गुमाएसँगै गृह मन्त्रालय खाली छ। अहिले गृह मन्त्रीको भूमिकामा प्रधानमन्त्री आफै छन्। करिब 2 महिनादेखि अड्किएको मन्त्रीमण्डल विस्तारलाई प्रधानमन्त्री प्रचण्डले बुधबार अघि बढाउने तयारी गरेका थिए। प्रचण्डले आफ्नो जिम्मेवारीमा रहेका 16वटा मन्त्रालय मन्त्री नियुक्त गर्न 10 दलीय गठबन्धनसँग संवाद समेत गरिरहेका छन्। रवि लामिछानेको सांसद पद गएपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीसँग गृह मन्त्रालय मागेको थियो, तर प्रचण्डले उनलाई गृह दिन तयार भएनन्। प्रधानमन्त्रीले देशको आन्तरिक सुरक्षाको जिम्मेवारी बोक्ने गृह मन्त्रालय आफ्नै पार्टीमा राख्न चाहेका छन्। यस्तोमा एमाले नेतृत्वको गठबन्धन टुटेर बनेको 10 दलीय गठबन्धनमा सहमति जुटाएर श्रेष्ठलाई भौतिकबाट गृहमा ल्याउने तयारी प्रचण्डले गरेका हुन्। यदि नारायण काजी भौतिकबाट सरुवा भएमा उनले दोस्रो पटक गृह मन्त्रालय सम्हाल्नेछन्। यसअघि श्रेष्ठ पहिलो पटक 2068 साउन 16 मा जलनाथ खनाल नेतृत्वको सरकारमा गृहमन्त्री भएका थिए। विशेष गरी नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने प्रचण्डले तयारी गरेका छन्। मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी भएको छ। ज्ञानेन्द्र शाही राजावादी र सामन्तवादी भएको भन्दै मिटर ब्याज पीडितहरूले उनीहरू विरुद्ध नाराबाजी गरेका हुन्। आफूहरूले नागरिक आन्दोलन गरेको भन्दै उनीहरूले राजावादी र सामन्तवादी समर्थन र ऐक्यबद्धता नचाहिने पनि बताएका थिए। बिहान टंगालमा धरना बसेका उनीहरू भद्रकाली हुँदै माइतीघर मण्डलामा पुगेर फेरि धरनामा बसेका थिए। उनीहरू पुग्ने बित्तिकै ज्ञानेन्द्र शाही पनि आन्दोलनमा ऐक्यबद्धता जनाउन भन्दै
माइती घर पुगेका थिए। ज्ञानेन्द्र शाहीले भने आफू जनप्रतिनिधि भएको नाताले नागरिकको समस्या बुझ्न आएको बताएका थिए, तर मिटर ब्याज पीडितहरूले उनको कुरै सुन्न चाहेनन् र उनी विरुद्ध चर्को नाराबाजी गरेका थिए। दर्शक महानुभावहरू, त्यहाँको केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउँदो साउनपछि बैंकहरूलाई कर्जा लगानीमा झन कडाई हुने भएको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा कर्जा निक्षेप अनुपात सिडी रेसियोको दबावले कर्जा लगानी गर्न नसक्ने अवस्थामा रहेका बैंकहरू दोस्रो त्रैमासपछि भने सहज अवस्थामा छन्। राष्ट्र बैंकको 9 चैतको तथ्याङ्क अनुसार अहिले बैंक तथा वित्तीय संस्थाको औसत सिडी रेसियो 85.73% छ। बैंकहरूले निक्षेपको ब्याजदर घटाउन सुरु गरेसँगै बिस्तारै कर्जाको ब्याजदर पनि घट्ने अवस्थामा छ। तर राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा गरेको व्यवस्थापनका कारण साउनपछि बैंकहरूलाई कर्जा लगानी गर्न थप कडाई हुने देखिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा काउन्टर साइक्लिकल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। राष्ट्र बैंकले कर्जा विस्तार र अर्थतन्त्रको विस्तारलाई सँगै लैजाने भन्दै काउन्टर साइक्लिकल बफर कार्यान्वयनमा ल्याउने बताएको छ। कर्जा विस्तार उच्च भए पनि त्यसको प्रभाव अर्थतन्त्रमा नहुँदा अर्थ असन्तुलन र वित्तीय स्थायित्वमा समेत दबाव पर्ने अवस्था भएको भन्दै केन्द्रीय बैंकले कर्जा विस्तारको आधारमा 0.5% देखि 2.5% थप पुँजीको अथवा थप पुँजी कोषको व्यवस्था गर्ने गरी काउन्टर साइक्लिकल बफर कार्यान्वयनमा ल्याउन लागेको हो। विशेष गरी आउँदो साउनपछि बैंकहरूलाई कर्जा लगानीमा झन कडाई हुने भएको छ। प्रदेशको नाम कोशी राखेको विरोधमा आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा विराटनगरमा 20 भन्दा बढी घाइते भएका छन्। मंगलबार दिउँसो विराटनगरको रोडसेस चोकमा दुई पक्षबीच झडप भएको थियो भने झडपमा प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी 20 भन्दा बढी घाइते भएका हुन्। प्रदर्शनकारीलाई लखेट्न प्रहरीले 17 राउन्ड हवाई फायर गरेको थियो। सम्हाली सेल असर ग्यास समेत प्रहार गरेको छ। दर्शक महानुभावहरू, पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने र कोशी नाम खारेज गर्नुपर्ने माग गर्दै विभिन्न दल र संघ संस्थाका कार्यकर्ताहरू विराटनगरको होटलमा बिगमा आयोजित कार्यक्रममा प्रदेश सभा सदस्यहरू सहभागी हुने जानकारी पाएपछि घेर्नका लागि विराटनगर आएका थिए। दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धी कार्यशालामा संसदहरू सहभागी हुने कार्यक्रम थियो। पहिचानका आधारमा नाम राख्न दबाब दिने भन्दै आएका आन्दोलनकारीलाई प्रहरीले रोकेको थियो। सो क्रममा दुई पक्षबीच झडप भएको हो। विशेष गरी विराटनगरको आन्दोलनमा 17 राउन्ड हवाई फायर सहित 20 भन्दा बढी घाइते भएका छन्। नेकपा एमालेका नेता भीम रावलले आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखे नयाँ पाइला चाल्ने बताएका छन्। तर एमालेमा रहन अन्तिम बिन्दुसम्म प्रयास गर्ने उनले बताएका छन्। त्यो अन्तिम बिन्दु कुन हुनेछ भनेर अहिले भन्न नसक्ने उहाँले बताउनु भएको छ। आज कैलालीको धनगढीमा पत्रकार सम्मेलन गर्दै उनले भने, म अहिलेसम्म नेकपा एमालेको सदस्य हुँ, त एमालेको सदस्य बन्न पाउँदैनस् किनभने तैँले राष्ट्रियताको कुरा उठाउन थालिस्, पार्टीमा विधि पद्धतिको कुरा गर्छस् भनेर घचेटी गरे भने त्यति बेलामा नेकपा एमालेका इमान्दार कार्यकर्ता जनतासँग सोध्दैछु। अब म यही घचेटाइ मात्र मानिराख्नु कि नघचेट भनेर जिउ चलाउ भनेर सोध्दैछु र त्यति बेलामा किन घचेटी माग्ने, उभिनिस् भन्यो भने म उभिएर नयाँ पाइला चाल्न पनि सक्छु भन्दै उहाँले बताउनु भएको छ। अछाममा सोमबार आयोजित कार्यक्रममा एमाले अध्यक्ष विष्णु पौडेलले भीम रावलले एकीकृत समाजवादीका विभिन्न नेताहरूसँग भेटेको र पार्टीमा असहयोग गरेको भनेर लगाएको आरोप बारेमा पनि उनले पत्रकार सम्मेलन मार्फत जवाब दिएका थिए। बंगालमा मेटर ब्याज पीडितको प्रदर्शनमा रवि लामिछानेले भेटेर समाधानको पहल गर्छु भन्दै बताएका छन्। न्याय माग्दै काठमाडौँ आएका मेटर ब्याज पीडितहरूले टंगालमा प्रदर्शन गरेका थिए। उनीहरू सडक क्षेत्रमा बसेर न्याय माग्दै नाराबाजी गरेका थिए भने उनीहरूले तमसुक व्यवस्था खारेज गर, मिटर ब्याजीलाई कारबाही गर, हाम्रो जफत गरिएको सम्पत्ति फिर्ता गर, मिटर ब्याजी विरुद्धको कानून निर्माण गर लगायतका नारा लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मेटर ब्याज पीडितहरूलाई भेट्न टंगाल पुगेका छन् भने उनले आफू पीडितहरूको साथमा रहेको बताएका छन्। सरकारले पीडितहरूको माग तुरन्त समाधान गरेर समस्याको समाधान गर्नुपर्ने लामिछानेले बताएका छन्। समर्थन र विरोध भन्दा पनि समाधानको पहल गर्न आएको हुँ भन्दै उहाँले बताउनु भएको छ। अब गृहमन्त्री हुँदा मिटर ब्याज पीडितहरूको समाधान गर्न पहल गरेको भन्दै अहिले पनि त्यो पहल जारी राख्ने उहाँले बताउनु भएको छ। उनले भनेका छन्, जारी तमसुक च्यातिनुपर्छ, गरिबलाई ऋणमुक्त बनाउनुपर्छ। त्यसका लागि मैले हस्ताक्षर गरेर हुने भए अहिले नै हस्ताक्षर गर्न तयार छु भन्दै उहाँले बताउनु भएको हो। न्याय माग्दै महोत्तरीको बर्दियावासबाट पैदल हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका हुन्।
द्वन्द्वकालमा भएको हत्याका घटनामा समेत ताममाफी दिने गरी सरकारले ल्याएको सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन सम्बन्धी विधेयकमा सांसदहरूले संशोधन हालेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सरकारले ल्याएको संशोधन विधेयकमा गरेको मानव अधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनको वर्गीकरण सच्याउन संशोधन दर्ता गराएका हुन्। सरकारले संसदमा दर्ता गराएको बेपत्ता परिवारका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा माओवादीको सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनालाई 2 भागमा बाँड्ने व्यवस्था छ। विधेयकमा द्वन्द्वकालको घटनालाई मानवाधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनका रूपमा वर्गीकरण गरिएको छ। विधेयकका अनुसार मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको कार्य हुने उल्लेख गरिएको छ। हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गाबाट जबरजस्ती निकाल्ने वा अन्य कुनै किसिमका विस्थापन गर्ने वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएको जुनसुकै कार्यलाई मानवाधिकारको उल्लङ्घनको अर्थमा विधेयकमा लगाइएको छ। विशेष गरी हत्यामा आममाफी दिने गरी सरकारले ल्याएको विधेयकमा संसदले संशोधन हालेका छन्। देशभर थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1429 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 15 र एन्टिजेन विधिबाट 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो तथ्याङ्क 2 दिनमा प्राप्त एकमुष्ट विवरण हो। यही अवधिमा थप 3 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 28,910 जनाले कोरोना विरुद्धको खोप लगाएका छन् भने नेपालमा कोरोना भाइरसको संक्रमणबाट 12,020 जनाको मृत्यु भइसकेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधान न्यायाधीशलाई सभामुख र राष्ट्रिय सभाको अध्यक्ष भन्दा तल्लो वरितामा राख्न नहुने बताएका छन्। उक्त प्रस्ताव संविधान विपरीत भएको उल्लेख गर्दै उनले भनेका छन्, संविधानको धारा 284ले प्रधान न्यायाधीशलाई सभामुख र राष्ट्रिय सभा अध्यक्ष भन्दा माथिको मर्यादा क्रममा राखेको भन्दै कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अन्य लोकतान्त्रिक मुलुकहरूमा पनि प्रधान न्यायाधीशको मर्यादा क्रम यही अनुरूप छ। शेखरले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय सभामा पेश भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकमा प्रधान न्यायाधीशको वरियता सभामुख र राष्ट्रिय भन्दा तल प्रस्ताव गरिएको छ। संविधान निर्माणका क्रममा माओवादीले न्यायालयलाई संसदीय समिति अन्तर्गत राख्ने प्रस्ताव गरेको शेखरले स्मरण समेत गराएका छन्। विशेष गरी प्रधान न्यायाधीशलाई राष्ट्रिय सभा अध्यक्ष भन्दा तल्लो वरितामा राख्ने संविधान विपरीत हुन्छ भन्दै शेखर कोइरालाको भनाइरहेको छ। चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष भुवन केसीले कलाकारमाथि साइबर आक्रमण बढेको बताएका छन्। आज चलचित्र विकास बोर्डले काठमाडौँमा आयोजना गरेको फिल्म साइबर सिक्युरिटी डेस्क बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कलाकारको गोपनीयता र साइबर सुरक्षामा आक्रमण भएको बताएका हुन्। प्रविधिका कारण हामीलाई दर्शकसँग सहजै पुग्न र चलचित्र क्षेत्रको विस्तार गर्न सहज भएको, तर यसले नै साइबर सुरक्षाको विषयमा नयाँ चुनौती सृजना गरेको बताएका छन्। हामी नेपाली चलचित्रहरू अनलाइन लिक भएका प्रशस्त उदाहरण देखेका छौँ। यसले चलचित्र उद्योगलाई ठूलो नोक्सान भएको छ। यसबाहेक हाम्रा कलाकारको गोपनीयता र सुरक्षामा पनि साइबर हमला हुने गरेको हामीले पाएका छौँ भन्दै उहाँले बताउनु भएको छ। अध्यक्ष केसीले साइबर हमला समस्या समाधानका लागि विकास बोर्डले चलचित्र साइबर सुरक्षा सम्बन्धी डेडिकेटेड डेस्क स्थापना गर्न लागेको समेत बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकार छाडेपछि देशको भूगोल घटेको बताएका छन्। एमालेले पाल्पामा आयोजना गरेको कार्यक्रममा उनले प्रचण्ड र शेरबहादुरले देशको भूगोल खुम्चाएको आरोप लगाएका छन्। नेकपा एमालेलाई काम गर्न दिएन, हटाइयो, त्यसपछि 1.5 वर्षमा हाम्रो देशको भूगोल अलिकति सानो हो, सीमा मिचियो। ओलीले भने, मैले प्रधानमन्त्रीबाट छुट्दा जत्रो देश थियो त्यो देश प्रचण्ड शेरबहादुरले अलिकति खुम्चाए, अलिकति उनीहरूले आफ्नो भूभाग नदेखेझै गरे भन्दै बताएका छन्। सीमा रक्षा गर्ने सरकारमा उनीहरूको कर्तव्य भए पनि उनीहरूले नदेखे जस्तो गरेको उनले आरोप लगाएका हुन्। ए हो र मैले त देखिन, कस्तो दलाली, कस्तो चाकडी, उनले भने। ओलीले भारततर्फ संकेत गर्दै अब आफू विरुद्ध प्रचण्ड र देउबा कुरा लगाउन जाने टिप्पणी गरेका छन्। मैले यति बोलेपछि कुम्लो कुटु बोकेर कुरा लाउन जान्छन्। हजुर, पाल्पामा केपी ओलीले नेपालको सीमा घटायो भन्यो नि, त्यसलाई आउन दिनु हुँदैन भनेर उनले भनेका छन्। विशेष गरी प्रचण्ड र शेरबहादुर देउबाले देशको भूगोल खुम्चाए भन्दै ओलीले आरोप लगाएका छन्। जनता समाजवादी पार्टीले कोशी प्रदेशको नामाकरणको विरोधमा भएको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बुलाई शहीद घोषणा गर्न माग गरेको छ। जसपाका प्रवक्ता मनिष सुमलले
आज एक विज्ञप्ति जारी गर्दै पहिचान प्राप्तिको आन्दोलनमा सहभागी भएका कारण लिम्बूको मृत्यु भएकाले शहीद घोषणा गर्नुपर्ने माग गरेका हुन्। आन्दोलनका क्रममा आफ्नो जीवन अर्पण गर्नुभएका पदम लिम्बू लाजेहाङलाई शहीद घोषणा गरी उहाँको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र आन्दोलनमा घाइते भएकाहरूलाई उचित स्वास्थ्य उपचारको व्यवस्थापन मिलाउन हामी सरकार समक्ष माग गर्दछौँ भन्दै प्रवक्ता सुमनले विज्ञप्तिमा भनेका छन्। कोशी प्रदेशको नामाकरणको विरोधमा भएको आन्दोलनमा 5 चैतमा विराटनगरमा घाइते भएका पदम लिम्बूको उपचारका क्रममा 10 चैतमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। विशेष गरी पदम लिम्बूलाई शहीद घोषणा गर्न जसपाले माग गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। दर्शक महानुभावहरू, आज फेरि बस्ने गरी बैठक सकिएको छलफलमा सहभागी नेताले जानकारी दिएका छन्। छलफलका क्रममा कांग्रेसले 9, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादीले 3 तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2 मन्त्रालयमा दाबी गरेको छ। बैठकमा सरकारले साझा न्यूनतम कार्यक्रम वितरण भएको अर्का नेताले जानकारी दिएका छन्। बैठकमा वितरित कार्यक्रम बारेमा दलहरूले आन्तरिक छलफल गर्ने र आज फेरि बैठक बस्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनले मन्त्रीको भागभण्डा टुङ्ग्याउन सकेको छैन। दर्शक महानुभावहरू, यी सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।